यसै वर्षको अन्तिममा पाकिस्तानमा आयोजना हुने एसिया कपको विवाद उत्पन्न भएको छ। यही विवादको कारण पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले भारतमा यसै वर्ष हुने एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगिता बहिष्कार गर्ने धम्की पनि दिएको छ। दर्शकबिन्दुहरू, नेपाली क्रिकेट टिमलाई मन पराउनु हुन्छ भने यो भिडियोलाई अवश्य पनि लाइक ठोक्नु होला। पीसीबीका चिफ नजम सेठीले यदि भारत एसिया कप खेल्न पाकिस्तान नआउने हो भने पाकिस्तानले पनि एक दिवसीय विश्वकप क्रिकेट बहिष्कार गर्ने बताएका छन्। यसअघि पनि चिफ सेठीले विश्वकप बहिष्कार गर्ने धम्की दिएका थिए। एसिया कपको आयोजना अधिकार पाकिस्तानसँग छ। भारत र पाकिस्तान बीच बढ्दो राजनीतिक तनावले गर्दा भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बिसिसिआईले पाकिस्तानमा गएर कुनै पनि खेल नखेल्ने निर्णय गरेको छ। सोही अनुसार भारतले पनि एसिया कपमा पनि पाकिस्तानमा नखेल्ने निर्णय गरेको हो। विवादका कारण भारत एसिया कपको आयोजना न्युट्रल भूमिमा गर्न चाहन्छ भने पाकिस्तान आफ्नै भूमिमा हुनुपर्ने अडानमा रहेको छ। यस्तैमा अहिले यी दुवै देशको लडाईले गर्दा एसिया कप धरापमा पर्ने सम्भावना देखिएको छ। भारत एसिया कपको आयोजनामा न्युट्रल भूमिमा भए पनि आफ्नो सहभागिता रहने बताएको छ। यदि अन्तिमसम्म भारतको अडान कायम रह्यो भने एसिया कप श्रीलङ्का वा संयुक्त अरब इमिरात्समा हुने सम्भावना बढेको छ। पाकिस्तानले आयोजना गर्ने तय भएको एसिया कपमा पनि पहिलो पटक नेपाल छनौट भएको छ। नेपालले हालै घरेलु मैदानमा सम्पन्न एसिसी प्रिमियर कपको फाइनलमा युएले पराजित गरेर एसिया कपको लागि पहिलो पटक छनौट भएको हो। यसै गरेर पाकिस्तानमा आयोजना हुने एसिया कपको विवादबारे कुनै वा जिज्ञासा वा प्रतिक्रिया छ भने अवश्य पनि कमेन्ट गर्नुहोला। आजलाई यति नै। हस् त, नमस्कार, बाई बाई।